सांस्कृतिक माहौल नहीं बनाउनु हो, अलिकति नाच्ने गीत गाउँ है। अब त हुन्छ, सबैजना नाच्न आउनुहुन्छ ल। अब चाहिँ अल्छी लाग्यो जस्तो भयो, नाच्न आउनु पर्यो। फेरि पनि मैले दोहोरी गीतलाई चाहिँ जोड्न चाहे। गाउनलाई रेडी हुनुहुन्छ? साँच्ची कि रेडी हुनुहुन्छ? हेलो हेलो, होइन होइन, अब फेरि मैले दोहोरी गीतलाई नै अगाडि बढाउन चाहे। अबको समयमा चाहिँ बोलि हुन्छ बोल मुख फोरेर भन्ने बोलको गीतमा ल सबैजनामा एउटा सूचना आएको छ, टिका लगाउन र मनोभोग पञ्चामृत खानको लागि चाहिँ तपाईँहरू अगाडि आउन सक्नुहुन्छ। त्यति बेलै नै चाहिँ हाम्रो डोरी गीतमा पनि नाचेर जानुहुन्छ भन्ने कुरामा चाहिँ म आशावादी छु। अब चाहिँ हामी बोली हुन्छ बरु मुख छोडेर भन्ने बोलको गीतमा संस्थाका सचिव अन्जुरोका नगर र सदस्य दीपक घरती नगरलाई चाहिँ म माइक्रोफोन हस्तान्तरण गर्न चाहे। ए कति राम्रा तरुणीहरू नि यतातिर बसेछन् अरू नि, बोले हुन्छ खुसु खुसु मिल मात्रै छोडेर, कति राम्रा तरुणीहरू नि रूपा पनि आँखासम्हारू नि, बोले हुन्छ बरू मुख खोलेर एउटा मुया चाहिएको छ यता, बोले हुन्छ बरु मुख खोलेर मुसु मुसु समयले खुसु खुसु दिन मात्र खोलेर, यता उता बसेछन् यता एउटा मुया चाहिएको छ बरु मुख खोलेर मुसु मुसु समयले मनी खाली बस्याले हुन्छ घर घर
I'm not afraid to be alone.
प्रस्तुत गरिसकेका छौ। अब पनि फेरि हामीसँग यस्तै कोसेली थुप्रै बाँकी नै छ, लामै हुन्छ जस्तो छ। मजा आइरहेको छ नि, आइरहेको छ, आइरहेको छ होइन? कतिजनाले साइन गर्दै हुनुहुन्छ, आइरहेको छ। भने पछाडि हामी चाहिँ अब धेरै नबोलिकन सरासर साङ्गीतिक माहौललाई अगाडि बढाउन चाहन्छौँ। अब चाहिँ लोकगीत त प्रस्तुत गरिहाल्नु भयो हाम्रो साथीहरूले, गऱ्यौँ, प्रस्तुत गरिसक्यौँ। अब चाहिँ लोक दोहोरी छ, दोहोरी गीत सुन्ने हो, सुन्ने हो, सुन्ने हो सबैजनाले। ल अब चाहिँ एकदमै पुरानो भाका धौलागिरीमा बोलको गीतमा एकदमै दोहोरी गाउनको लागि हाम्रो लोक सम्पदा अध्ययन अनुसन्धान अभियान ताराखोलाका अध्यक्ष श्री याम घरती मगर र उपाध्यक्ष दिलु घरती मगर बीच चाहिँ धौलागिरीमा बोलको गीतमा दोहोरी गीत सुन्न रेडी हुनुहुन्छ नि सबैजना? माइक हस्तान्तरण गर्ने हो मैले, साक्षीकै भोकला छ होइन र सुनेरै बस्नुहोस् र नाच्न इच्छुक जति आउनुहोस् र सरले बताइदिनु हुनेछ। पोखरा घुम्न जाऊ तकिया खोल्ती होला एउटा काम धौलागिरीमा नत्र फेरिमा पोखरा घुम्न जाऊ तकिया लाइदी होला एउटा काम धौलागिरीमा सके घुम्ती रौला नत्र फेरिमा धौलागिरीमा बुढो मान्छेको बुढै गिटा हो क्या झ्याउ भएको छ सम्बन्ध जोडेर जान्न म त तर्कुला छोडेर मेरै भर परेर कति बस्छौ घाँस दौरा गरेर धौलागिरीमा
धौलागिरीमा सके घुम्ती रौला नत्र गिरीमा
Thank you.
अब के भन्ने गीतमा हार्नु भएन भन्न त पर्यो दुःख नमान्नु होला है दिदी बहिनी हो ए त्यसो भने पिर छैन मैले नि अर्कै केटी फकाउँछु अहिले नि धन्यवाद फेरि हामी अर्को ज्योति आउँछ अब म अरू तिनको अरू साथीहरूलाई चाहिँ मौका दिन्छु।